हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु समोसा चाटको रेसिपी। यसलाई एकदमै मिठो गरेर छिटो गरेर घरमै कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। यसको लागि मैले यहाँ प्लेटमा लिएको छु दुईटा समोसालाई। समोसा मैले रेडीमेड लिएको छु। यो समोसा कसरी बनाउने भनेर मैले यसको भिडियो च्यानलमा पहिला नै राखिसकेको छु। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा सेयर गर्नेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसलाई म यसरी टुक्राउँछु समोसालाई। र अब यति गरेपछि म यसमा राख्दैछु चनाको छोला। मैले चाहिँ काबुली चनाको छोला लिएको छु। मैले यो छोला पनि कसरी तयार गर्ने भनेर च्यानलमा राखिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सन बक्समा लिंक सेयर गर्नेछु। र अब मैले राखेँ यसमा दही, आफूलाई कति राख्न मनपर्छ दही त्यही अनुसार राख्न सकिन्छ। र गुलियो दही लिन मनपर्छ भने हजुरहरूले गुलियो पनि लिन सक्नुहुन्छ। र मैले यसमा राखेँ ट्यामरिन्ड सस। र म यसमा राख्दैछु हरियो चटनी, धनियाको चटनी लिएको छु मैले। र मैले राखेँ थोरै केचप। र मैले राखेँ चाट मसला। हामीलाई चाट बनाउँदा चाट मसला चाहिँ एकदमै चाहिन्छ। मैले यसमा राखेँ मसिनो गरेर काटेको प्याज। मैले राखेँ हरियो खुर्सानी। र मैले राखेँ अनारको दाना। यो चाहिँ अप्सनल हो, राख्दाखेरि पनि एउटा मिठो किसिमको टेस्ट आउँछ यसमा। र मैले राखेँ हरियो धनियाको पत्ताहरू। र म माथिबाट राख्दैछु यो भुजियालाई। ल यति गरिसकेपछि हाम्रो एकदमै मिठो समोसा चाट चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। हजुरहरूले पनि यसै गरी सजिलैसँग समोसा चाट बनाएर खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। हस्त यो छिट्टो मिठो तयार हुने समोसा चाटको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।